अर्को केपी ओलीसँग जहिले राजनीतिक कुरा मात्रै हो, टङ्कप्रसाद आचार्यको विषयमा एउटा अर्को सन्दर्भमा पर्यटन बोर्डमा त्यो विषयमा कुरा भएको थियो, तर केपी ओलीको पूर्वीय दर्शनप्रति अथवा गैर राजनीतिक विषयप्रतिको जुन रुचि र रुझान छ त्यो विषयमा पनि निर्बन्ध गर्ने संवाद गर्ने इच्छा छ। गैर राजनीति क्या राजनीतिभन्दा बाहिर उहाँलाई धेरैले उडाउँछन्, बेसार पानी भनौँ के भनौँ, पूर्वीय दर्शनको ऋषि मुनिहरूको कुरा गरौँ, मार्क्सवाद पढ्ने भन्ने यसको कुरा गरौँ भन्छन्, तर त्यसका विषयमा पनि ओलीजीले हुन्छ पनि भन्नुभएको थियो, यसले थप दबाब पुर्ला, उहाँ आफै यही कार्यक्रममा पनि आउनुभएको, त्यसमा पनि बडा निर्बन्ध संवाद गर्ने मन छ। र अरू अरू धेरै संवाद, जस्तो मलाई अब केही समय पछाडि म त्यसमा पनि लाग्छु होला, म नेपाल मैले अन्तर्वार्ता अघि नै भने मेरो छवि यो भनौँ, बनेको छविलाई हामीले बिगार्नु हुँदैन, यसले नेपाली भाषालाई अथवा मातृभाषालाई प्रेम गर्छ भन्ने छवि भनौँ, त्यसैले अब म अधिकांश र सबै अन्तर्वार्ता यसैमा गर्छु, कि त मेरो लवजलाई यो बिग्रिएको अङ्ग्रेजी सुधारेर फेरि पछि श्रीमतीको त धेरै दबाब छ होइन, अब एम्बासडरहरूको अन्तर्वार्ता गर्दा मैले अरू सहकर्मीहरूलाई लगाउँथेँ होइन, होइन समा थापाजीले गर्नुहुन्थ्यो तपाईँले किन नगरे भनेर भन्थेँ, मेरो त्यो छवि नै होइन, मेरो कामै होइन, सबैले कहाँ एउटै काम गर्छन् भने चाहिँ त्यो पनि भविष्यमा नगरिएला भन्न सकिँदैन, अलि त्यो अभ्यास बढाएर, तर अहिलेलाई मेरो तपाईँको अरू भाषामा अन्तर्वार्ता देखिनुहुन्न, त्यसैले नेपाली भाषीकै अन्तर्वार्ता गर्ने हो अथवा गैर नेपाली भाषी भए पनि त्यो अनुवादक राखेर रा, अथवा अरू तरिकाले गर्न सकिएला, मैले त्यस्तो त्यो हिन्दी भाषाका अन्तर्वार्ताहरू पनि त्यो स्वामी शैलेन्द्रदेखि लिएर अरू अरूको पनि गरेका छु, ओसोको भाइहरूको पनि, त्यो पनि म नेपालीबाट प्रश्न हिन्दीमा उत्तर, अझ एभिन्यू टिभीमै त्यस्तो के अरे उथ्यो, भारतीय राजदूत रणजित रेको नेपालमा नाकाबन्दी भएका बेलामा त्यो बहुचर्चित अन्तर्वार्ता थियो भारतीय राजदूतसँग, उनीसँग अङ्ग्रेजीबाटै तयारी गरेर गएको थियो, म त हिन्दीमा बोल्छु भन्न थालेँ, अनि त्यहाँ आकस्मिक रूपमा ल त्यसो भए यसो गरौँ, तपाईँ हिन्दीमा बोल्ने भए म नेपालीबाट सोध्छु भने, त्यो चाहिँ इङ्ग्लिसमा गर्ने तयारी थियो, त्यो दस वर्ष जति, दस त भएन है, 72 भूकम्प नाकाबन्दी भनेपछि 72 सालको अन्तर्वार्ता भनेपछि 8 वर्ष अगाडिको त्यो अन्तर्वार्ता अङ्ग्रेजीमा थियो भने मैले कन्टिन्यू अङ्ग्रेजी गर्थेँ, त्यो पुरा अङ्ग्रेजीमै गर्ने तयारी थियो, प्रश्न उत्तर सबै, त्यति बेलादेखि ओ यसरी पनि चल्ने रहेछ भनेपछि त्यो एउटा टर्निङ पोइन्ट थियो जस्तो लाग्छ। त्यस पछाडि अनि मैले अब यो पनि किन यसले अङ्ग्रेजी बोल्दैन कम बोल्छ भन्ने कुराको यो पनि सुस्पष्ट भयो आजबाट, तपाईँको अब नयाँ पुस्तादेखि पुरानो पुस्तासम्म सबैसम्म पुग्ने भएका कारणले, अनि एक चरण भारत गएर डेनीसँग नेपाली मूलकै हुन् होइन, उदित नारायण झासँग लगायत अरू थुप्रै, अमेरिका गएर पनि प्रबल गुरुङदेखि लिएर जो विश्वभरि बसेर नेपालको सुभाषलाई कुनै न कुनै रूपमा फैलाइरहेका छन् नि, ती सबै पात्रहरूसँग अन्तर्वार्ता गरौँ भन्ने छ, मलाई बडा नाम चलेका ठुला घगडान पात्र मात्रै होइन, अनि अर्को चाहिँ एउटा शेरबहादुर देउबाजीसँग पनि, उहाँसँग पनि उहाँको आवाजलाई बोलीलाई होइन उहाँको हडबडेपनलाई अथवा त्यो के अरे जिब्रो काटिएको प्रसङ्ग वैयक्तिक प्रसङ्गदेखि लिएर फ्रिडम फाइटर पात्र हो नि, तर अहिले छवि चाहिँ के छ, यो बोल्न नजान्ने के नजान्ने भन्ने छ नि, तर उहाँलाई पनि त्यो एउटा जीवन्त किसिमको संवाद गर्ने इच्छा छ क्या। तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला, अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज।